मुख्यमंत्री में दाबी अथवा अन्य तपाईहरु को नेतृत्व में सरकार बनने तैयारी के दाबी हो। अब स्वाभाविक रूप में यो भन्दा अगाडि नेकपा एमालेकै समर्थन में नेकपा माओवादी केन्द्र ने सुदूरपश्चिम प्रदेश में सरकार निर्माण गरेको थियो र माओवादीकै नेतृत्व में अहिले पनि प्रदेश सरकार रहेको चाहिँ छ र यो पटक स्वाभाविकले नेकपा माओवादी केन्द्र को समर्थन में एमालेले सरकार बनाउँदा राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो। हामीले हाम्रो पार्टी नेतृत्व लगायत अरु छलफल जाजा गर्नुपर्ने हो त्यो निकायहरुमा चाहिँ नेकपा एमालेको नेतृत्व में सुदूरपश्चिम प्रदेश को सरकार बनाउँदा राम्रो हुन्छ भन्ने कुरा राखिरहेका छौं। यद्यपि यो विषय भनेको यतिले मात्रै पुग्दैन, केन्द्रीय सरकार में सत्ता साझेदारी गरिरहेका सबै राजनीतिक दलहरुको बीच में आपसी छलफल पछि यसको निर्णय लिइन्छ र त्यसपछि मात्रै कुन प्रदेश में कुन चाहिँ राजनीतिक दलले नेतृत्व गर्ने भन्ने कुरा हुन्छ र यो प्रदेश में सुदूरपश्चिम प्रदेश में चाहिँ कुन चाहिँ राजनीतिक दलले नेतृत्व निर्माण लिने भन्ने कुरा निर्णय भइसकेपछि मात्रै हामीले चाहिँ अब को चाहिँ मुख्यमन्त्री बन्छ अथवा कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसपछि मात्रै एउटा स्पष्ट खाका बाहिर आउँछ। संघीय दल में यहाँ पनि अब प्रदेश को विशेष गरेर संगठनात्मक हिसाबले जिम्मेवार पद में हुनुहुन्छ, अर्को कुरा समानुपातिकबाट प्रदेश सभा को सदस्य पनि चुनिनु भएको छ, यहाँको दाबी के रहन्छ? त्यस्तो व्यक्तिगत दाबी भन्ने भन्दा पनि अहिले हामी छलफलमै चाहिँ छौं। पार्टी भित्र पार्टीका बैठकहरुमा पार्टीका नेतृत्वहरुसँग छलफल गरिरहेका चाहिँ छौं र पार्टीले एउटा जिम्मेवार उपयुक्त व्यक्तिलाई चाहिँ पार्टीको प्रदेश संसदीय दलको नेताको रूपमा चाहिँ चयन गर्नेछ र यो प्रक्रिया अहिले प्रारम्भ भइसकेको चाहिँ छैन, अनौपचारिक छलफलहरु भइरहेका चाहिँ छन् र निकट भविष्यमै खास गरिकन शपथ ग्रहण पश्चात चाहिँ हामी पार्टीको प्रदेशको पदाधिकारी सचिवालय लगायतको बैठकको आयोजना गर्छौं र प्रदेशको चाहिँ संसदीय दलको हाम्रो पार्टीको चाहिँ बैठक आयोजना गरेर सर्वसम्मत ढंगले चाहिँ नेता चयन गर्ने काम हामी सम्पन्न गर्छौं। अब यहाँले चाहिँ उपयुक्त पात्र भन्नुभयो, यहाँका शुभचिन्तक लगायत धेरै मान्छेले धर्मराज पाठक पनि अब एउटा क्यापेबल मान्छे, उनी चाहिँ सरकारको नेतृत्व गर्न सक्ने खुबी भएको मान्छे भनेर पनि एक किसिमको सामाजिक सञ्जालमा अहिले सोशल मिडियामा पनि यहाँको कुरा आइरहेको छ, त्यसलाई कतिको स्वीकार गर्नुहुन्छ यहाँले? अब स्वभावले अहिले हामी जुन संसदीय दलमा खास गरिकन अहिले सम्भावित अनुहारहरु हेर्दाखेरि पार्टीको पोर्टफोलियोको हिसाबले हेर्ने हो भने म पनि पार्टीको प्रदेश कमिटीको सचिव हो र अहिले प्रदेश सभा सदस्य पनि छु, जिम्मेवारीका हिसाबले पनि त्यो महत्त्वपूर्ण जिम्मेवारीमा रहेको हुनाले मिडिया लगायतका सामाजिक सञ्जालहरुमा सम्भावित नामहरुमध्ये मेरो नाम पनि चर्चामा आउनु त्यो अस्वाभाविक होइन, स्वाभाविक नै हो, तर अहिले नै मनै हुनुपर्छ भन्ने हिसाबले कसैले पनि दाबी गरेको अवस्था चाहिँ छैन। हामी सर्वसम्मत रूपमा पार्टीको निर्णयलाई स्वीकार गरेर संसदीय दलको नेता चयन गर्छौँ। पार्टीले जिम्मेवारी दियो भने दलको नेताको चाहिँ जिम्मेवारी पुरा गर्न सक्ने त्यस्तो खालको क्षमता चाहिँ मसँग छ, त्यो जिम्मेवारी पुरा गर्न सक्छु भन्ने मलाई लागेको। नमस्ते, वेलकम टु इमेज होटल धनगढी। स्वादिष्ट नेपाली खाना सेट, आरामदायी बासका लागि एसी नन एसी कोठाहरू, विभिन्न सभा समारोहका लागि आकर्षक बैठक कक्ष, संस्कारयुक्त सेवा एवं उत्कृष्ट व्यवस्थापन भएको इमेज होटल धनगढी। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल एसपीए कलेज नजिक। टेलिफोन नम्बर 091-520-161। याद गर्नुहोस्, हामी कहाँ हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म स्वादिष्ट नेपाली खाना सेट पाइन्छ। सेवाको मौका अवश्य दिनुहोला। 3 दशकदेखि यहाँहरूको सेवामा समर्पित चुवाई पुस्तक पसल एलेनचोक सरेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू लोकसेवा, शिक्षा, स्वास्थ्य तथा सबै सेवा आयोग सम्बन्धी पुस्तक तथा गाइडहरू, स्कुल प्लस टू र कलेज स्तरका सबै तहका पुस्तक एवं गाइड र ग्यास पेपरहरू, टेक्निकल कोर्सका पुस्तक र गाइडहरू, सिटिभिटी अन्तर्गत एचई नर्सिङ, ल्याब टेक्निसियन, फार्मेसी तथा डिप्लोमा इन इन्जिनियरिङ र एग्रिकल्चरका पुस्तक एवं गाइडहरू, धार्मिक, ऐतिहासिक तथा समसामयिक र साहित्यिक पुस्तकहरू, स्टेसनरी एवं खेलकुदका सामग्रीहरू। याद गर्नुहोस्, चुवाई पुस्तक पसल एलएन चोक धनगढी कैलाली। फोन नम्बर 091-525-246। यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी समर्पण मिडिया धनगढीबाट पछिल्लो समय नेपालको राजनीतिको अपडेटहरू विशेष गरेर सुदूरपश्चिमका मुद्दालाई लिएर कुराकानी गरिरहेका हुन्छौँ। केन्द्रमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा
सात दलीय गठबन्धनको सरकार निर्माण भइसकेपछि यस बेला त्यसको प्रभाव सुदूरपश्चिम लगायत अन्य प्रदेशमा पनि सरकार निर्माणमा पनि परेको छ। यति बेला सुदूरपश्चिम प्रदेश सरकारको निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने प्रसङ्गमा मसँग नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश कमिटी सचिव एवं प्रदेश सभा सदस्य धर्मराज पाठक हुनुहुन्छ। उहाँसँग हामी सरकार निर्माणको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, उहाँको पार्टीको नेतृत्व र उहाँ स्वयं आफूले यो प्रदेश सभामा कुन तरिकाले भूमिकामा रहनुहुन्छ भन्ने प्रसङ्गलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मैले अगाडि पृष्ठभूमिमा भने जस्तो सरकार निर्माणको प्रक्रिया अब माथि प्रधानमन्त्री लगायतका अन्य मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ पनि भइसकेको छ र प्रदेशमा पनि सरकार निर्माणको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, विशेष गरेर सुदूरपश्चिम प्रदेशमा? माथि खास गरिकन पछिल्लो राजनीतिक घटनाक्रमले माथि हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार निर्माण गरेका चाहिँ छौँ र पछिल्लो राजनीतिक घटनाक्रमले जो विकसित भएको चाहिँ छ, नयाँ सरकार निर्माण भएको छ र यो नयाँ सरकार निर्माण गर्ने क्रममा जुन जुन राजनीतिक दलहरू साझेदार दलहरूको रूपमा रहनुभएको छ तिनै साझेदार दलहरूको चाहिँ अब सातवटै प्रदेशमा सरकार बन्ने सम्भावना बढेर गएको चाहिँ छ र त्यसै अन्तर्गत सुदूरपश्चिम प्रदेशमा पनि माथि सत्ता साझेदारी गरिरहेका राजनीतिक दलहरू खास गरिकन यो प्रदेशमा रहेका चारवटा मुख्य दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी चारवटा दलको चाहिँ प्रदेश सभामा चाहिँ उहाँहरूको सहभागिता रहेको चाहिँ छ र माथि सत्ता साझेदार गरेका यिनै चारवटा राजनीतिक दलहरूको बिचमा सुदूरपश्चिम प्रदेशमा पनि सरकार बन्ने सम्भावना चाहिँ बढेर गएको छ। यद्यपि कुन प्रदेशमा कसले नेतृत्व गर्ने भन्ने बारेमा अहिले नै निर्कुल नभइसकेको अवस्थामा यसको बारेमा चाहिँ पार्टी नेतृत्वमाथि चाहिँ छलफल चाहिँ चलिरहेको चाहिँ छ शीर्ष नेतृत्वहरूको बिचमा र यसपछि हामी सुदूरपश्चिम प्रदेशको चाहिँ पुष 15 गते प्रदेश सभा सदस्यहरूको चाहिँ शपथ ग्रहणको पनि कार्यक्रम रहेको छ। शपथ ग्रहण पश्चात हामी हाम्रो पार्टीको प्रदेशको बैठकहरू त्यसै गरी संसदीय दलहरूको बैठकको आयोजना गर्नेछौँ र त्यो बैठकहरूको आयोजना गरिसके पश्चात प्रदेशमा चाहिँ यदि हामीले हाम्रा जिम्मेवारीहरू खास गरिकन संसदीय दलको नेता चयन गर्ने लगायतका अरू जिम्मेवारी प्रदान गर्ने कामहरू चाहिँ त्यसपछि गर्नेछौँ। तपाईँहरूको पार्टीमा अहिले अब संसदीय दलको नेताको निर्वाचनको त तयारी भइरहेको छ, विभिन्न स्रोतहरूबाट यहाँहरूको पनि सञ्चार माध्यमबाट पनि बुझ्न आएको छ। अरू तयारी पार्टीको हिसाबले पार्टीको चाहिँ मुख्यमन्त्रीमा दाबी अथवा अन्य चाहिँ तपाईँहरूको नेतृत्वमा सरकार बन्ने तयारी के छ अथवा त्योमा पनि तपाईँहरूको दाबी हो? अब स्वाभाविक रूपमा योभन्दा अगाडि नेकपा एमालेकै समर्थनमा नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशमा चाहिँ सरकार निर्माण गरेको थियो र माओवादीकै नेतृत्वमा अहिले पनि प्रदेश सरकार रहेको चाहिँ छ र यो पटक स्वभावैले नेकपा माओवादी केन्द्रको समर्थनमा एमाले सरकार बनाउँदा राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो। हामीले हाम्रो पार्टी नेतृत्व लगायत अरू छलफल जहाँ जहाँ गर्नुपर्ने हो त्यो निकायहरूमा चाहिँ नेकपा एमालेको नेतृत्वमा सुदूरपश्चिम प्रदेशको सरकार बनाउँदा राम्रो हुन्छ भन्ने कुरा राखिरहेका चाहिँ छौँ। यद्यपि यो विषय भनेको यतिले मात्रै पुग्दैन, केन्द्रीय सरकारमा सत्ता साझेदारी गरिरहेका सबै राजनीतिक दलहरूको बिचमा आपसी छलफलपछि यसको निर्कुल निस्किन्छ र त्यसपछि मात्रै कुन प्रदेशमा कुन चाहिँ राजनीतिक दलले नेतृत्व गर्ने भन्ने कुरा हुन्छ र यो प्रदेशमा सुदूरपश्चिम प्रदेशमा चाहिँ कुन चाहिँ राजनीतिक दलले नेतृत्व निर्माण लिने भन्ने कुरा निर्कुल भइसकेपछि मात्रै हामीले चाहिँ अब को चाहिँ मुख्यमन्त्री बन्छ अथवा कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसपछि मात्रै एउटा स्पष्ट खाका बाहिर आउँछ। संसदीय दलमा यहाँ पनि अब प्रदेशको विशेष गरेर संगठनात्मक हिसाबले जिम्मेवार पदमा हुनुहुन्छ, अर्को कुरा समानुपातिकबाट प्रदेश सभाको सदस्य पनि चुनिनु भएको छ, यहाँको दाबी के रहन्छ? त्यस्तो व्यक्तिगत दाबी भन्ने भन्दा पनि अहिले हामी छलफलमै चाहिँ छौँ, पार्टीभित्र पार्टीका बैठकहरूमा पार्टीका नेतृत्वहरूसँग छलफल गरिरहेका चाहिँ छौँ र पार्टीले एउटा जिम्मेवार उपयुक्त व्यक्तिलाई चाहिँ पार्टीको प्रदेश संसदीय दलको नेताको रूपमा चाहिँ चयन गर्नेछ र यो प्रक्रिया अहिले प्रारम्भ भइसकेको चाहिँ छैन, अनौपचारिक छलफलहरू भइरहेका चाहिँ छन् र निकट भविष्यमै खास गरिकन शपथ ग्रहण पश्चात चाहिँ हामी पार्टीको प्रदेशको पदाधिकारी सचिवालय लगायतको बैठकको आयोजना गर्छौँ र प्रदेशको चाहिँ संसदीय दलको हाम्रो पार्टीको चाहिँ बैठकको आयोजना गरेर सर्वसम्मत ढङ्गले चाहिँ नेता चयन गर्ने काम हामी सम्पन्न गर्छौँ। अब यहाँले चाहिँ उपयुक्त पात्र भन्नुभयो, यहाँका शुभचिन्तक लगायत धेरै मान्छेले धर्मराज पाठक पनि अब एउटा क्यापेबल मान्छे, उसले चाहिँ
सरकारको नेतृत्व गर्न सक्ने खुबी भएको मान्छे भनेर पनि एक किसिमको सामाजिक सञ्जालमा अहिले सोसियल मिडियामा पनि यहाँको कुरा आइरहेको छ, त्यसलाई कतिको स्वीकार गर्नुहुन्छ यहाँले? अब स्वभावले अहिले हामी जुन संसदीय दलमा खास गरिकन अहिले सम्भावित अनुहारहरू हेर्दाखेरि पार्टीको पोर्टफोलियोको हिसाबले हेर्ने भने म पनि पार्टीको प्रदेश कमिटीको सचिव हो र अहिले प्रदेश सभा सदस्य पनि छु, जिम्मेवारीका हिसाबले पनि त्यो महत्त्वपूर्ण जिम्मेवारीमा रहेको हुनाले मिडिया लगायतका सामाजिक सञ्जालहरूमा सम्भावित नामहरूमध्ये मेरो नाम पनि चर्चामा आउनु त्यो अस्वाभाविक होइन, स्वाभाविक नै हो, तर अहिले नै म नै हुनुपर्छ भन्ने हिसाबले कसैले पनि दाबी गरेको अवस्था चाहिँ छैन। हामी सर्वसम्मत रूपमा पार्टीको निर्णयलाई स्वीकार गरेर संसदीय दलको नेता चयन गर्छौँ। पार्टीले जिम्मेवारी दियो भने दलको नेताको चाहिँ जिम्मेवारी पुरा गर्न सक्ने त्यस्तो खालको क्षमता चाहिँ मसँग छ, त्यो जिम्मेवारी पुरा गर्न सक्छु भन्ने मलाई लागेको, तर अहिले नै यो नै संसदीय दलको नेता हुन्छ भन्ने खालको अवस्था अहिले सिर्जना भइसकेको चाहिँ छैन, केही दिनभित्रैमा चाहिँ यसको निर्णय हुन्छ। यो सत्ता साझेदार दलहरूको प्रदेशमा पनि बैठक बस्ला, यहाँहरूको आन्तरिक तयारी पनि भइरहेको होला, काङ्ग्रेससँग पनि एक्लैसँग 19 सिट छ, तपाईँहरूको बिचमा कहीँ न कतै पनि खटपट भएको अवस्थामा अर्को विकल्प पनि तयार देखिन्छ, त्यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? होइन, यो राजनीति भनेको सम्भावनाहरूको खेल हो, किनभने तपाईँले देखिहाल्नुभयो निर्वाचन पश्चात चाहिँ अब पाँच दलीय गठबन्धनकै सरकार बन्छ कि भन्ने खालको अवस्था चाहिँ थियो, र पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ नयाँ सिनारियो देखा पर्यो र नयाँ गठबन्धन अहिले सरकार चाहिँ सञ्चालन गरिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि प्रदेशमा पनि हामी अहिले हाम्रो आकलन के हो भने केन्द्रीय सरकारमा साझेदारी गरिरहेका दलहरूमध्ये चारवटा दल यहाँ चाहिँ छन्, मैले अघि पनि भने नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति र राप्रपा, यो चारवटै दलको चाहिँ संसद यहाँको संसद यहाँको प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूको सङ्ख्या जोड्ने भने करिब 29 सङ्ख्या चाहिँ पुग्न जान्छ, त्यो भनेको सहज सरकार बनाउने सङ्ख्या हो, र यो चारवटा दल एक ठाउँमा भयो भने बल्ल हाम्रो चाहिँ नेतृत्वमा हामी यो सहकार्य गरिरहेका दलहरूको नेतृत्वमा मात्रै सरकार बन्छ, र तपाईँले भने जस्तै अर्को खास गरिकन काङ्ग्रेसको नेतृत्व अथवा नागरिक उन्मुक्ति पार्टीले छुट्टै यो सहकार्य गरेन भने अर्को सम्भावना रहन्छ, त्यो त स्वाभाविक नै हो, राजनीति भनेको चाहिँ के नै सम्भावनाको खेल हो, प्रदेशमा चाहिँ प्रदेश सभाभित्र जसले 27 आँकडा पुर्यायो अहिलेको हाम्रो चाहिँ 27 आँकडा ल्याउनुपर्छ उसले नै सरकार बनाउने हो, तर अहिलेसम्मको अवस्थामा चाहिँ जसरी नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय सरकारलाई चाहिँ सरकारमा नगए पनि समर्थन गरिरहेको चाहिँ छ, राष्ट्रपतिले बुझाएको पत्रमा चाहिँ हस्ताक्षर गरेको छ, त्यो हिसाबले चाहिँ के भने हामी चारवटा दल चाहिँ सहकारी गरेर यहाँ चाहिँ अगाडि बढ्छौँ भन्ने अवस्था सिर्जना भएको छ। यो बिचमा शर्तहरू आउला, जस्तो नागरिक उन्मुक्तिको पनि केन्द्रमा पनि रेशम चौधरी लगायतका उहाँका कैदीबन्दीहरूलाई रिहाई गरेको खण्डमा मात्रै हामी सरकारलाई समर्थन जारी अथवा हामी सरकारमै पनि जान सक्छौँ भनेर हिजो अस्ति पनि फेरि कुरा आइरहेको छ, यसमा तपाईँहरूको बिचमा के शर्त आउन सक्छ, त्यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? होइन, अब हामी अहिले त्यस्तो कुनै शर्तनामा त्यस्तो आएको चाहिँ लाग्दैन, औपचारिक रूपमा छलफलहरू भइरहेका चाहिँ छन् र कतिपय न्यायचित कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने छ भने सरकारले त्यसलाई सम्बोधन पनि गर्ला, र यो छलफलकै विषयमा चाहिँ रहेको हुनाले अहिले नै अब यो नभई हुँदैन भन्ने खालको अडान चाहिँ हामीले प्राप्त गरेका चाहिँ छैनौँ। अहिले प्राप्त गरेको हामीले के हो भने यो वैकल्पिक एउटा खालको चाहिँ सत्ता समीकरण चाहिँ निर्माण भएको चाहिँ छ, यसमा चाहिँ नेकपा एमाले खास गरी अगुवाई र सहजीकरण गरेको चाहिँ छ, नेतृत्व यद्यपि प्रचण्डले गरे पनि यो समीकरणलाई चाहिँ अहिलेको नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरूले चाहिँ कतिपयले सरकारमै सहभागी भएर कतिपयले बाहिरबाट चाहिँ समर्थन गरेर यो सरकारलाई समर्थन गरिरहेको अवस्था भएको हुनाले हामीलाई के विश्वास छ भने कि केन्द्र र प्रदेश तहमा पनि यिनै माथिको कोलिसन पार्टनर दलहरू जो हुनुहुन्छ उहाँहरूकै सहकार्यमा उहाँहरूसँगकै साझेदारीमा सरकारहरू निर्माण हुनेछन्। अन्त्यमा यो जुन तरिकाले तपाईँहरूको यो समग्रतामा निर्वाचनको परिणाम आइसके पश्चात अब यो गठबन्धन पाँच दलीय गठबन्धन कायम रहन्छ र नेकपा एमाले 5 वर्ष सरकार बाहिर रहनुपर्ने अवस्था रहन सक्छ अथवा 2 वर्षपछि यो भनौँ न एक तरिकाले अविश्वासको मत प्राप्त नगरिने अवस्थासम्म पनि तपाईँहरूका बिचमा अलिकति त्यो खालको सङ्कोच थियो। बिचमा जति किसिमको यो एकै दिनमा भनौँ न यो हाम्रो चाहिँ अस्ति भर्खरै मात्र दिनभरिको जो घटनाक्रम भयो त्यसले चाहिँ तपाईँहरूको बिचमा अहिलेको राजनीतिक घटनाक्रमलाई तपाईँ एउटा राम्रो तरिकाले बुझ्ने र प्रदेशको जिम्मेवार पदमा पार्टीको पदमा रहिरहेको हुनाले यसले यो सिनारीलाई कसरी लिइरहनु भएको छ? अब यो खास गरिकन निर्वाचनबाट एउटा जनमत प्रकट भएको चाहिँ थियो र निर्वाचन अगाडिको कुरा हेर्नुहुन्छ भने पाँच दलीय गठबन्धन रहेको चाहिँ थियो र हामीले पाँच दलीय गठबन्धन संविधान विरोधी छ, जनविरोधी छ भन्ने कुरा जनताको बिचमा लगिरहेका चाहिँ थियौँ। चुनाव अगाडिको सरकारमा त्यो गठबन्धनको 160 हाराहारीमा प्रतिनिधि सभामा चाहिँ उनीहरूको सङ्ख्या थियो, तर त्यही दल गठबन्धन आफ्ना मुद्दा एजेन्डा लिएर जनताको बिचमा चाहिँ गयो र जनताले त्यो गठबन्धनलाई अस्वीकार गरे, किनभने गठबन्धनले सजिलै बहुमत ल्याउन सक्ने
अवस्था थिएन। त्यति मात्रै हैन, हाम्रो पार्टी नेतृत्व र हामीहरू बीचमा जुन आरोपहरू लगाएका थिए त्यसलाई पनि खण्डन भयो। हाम्रै पार्टीका नेता पनि लोकप्रिय मतका साथ कमरेड केपी ओली विजय हुनुभयो पार्टी अध्यक्ष लगेर हामीले देशैभरि तपाईँको चाहिँ के भने पहिलो पार्टीको रूपमा चाहिँ समानुपातिक मतमा चाहिँ प्राप्त गरेका चाहिँ छौँ। र यो कुराले के प्रकट गर्यो भने कि नेकपा एमाले हिजो लिएको विचार ठिक थियो भन्ने कुरा एउटा कुरा गर्यो, अर्को गठबन्धनले सरकार बनाउन सक्दैन भन्ने जनादेश पनि दियो र हामीले यो अवस्थालाई नजिकबाट निहालेर हेरिरहेका चाहिँ थियौँ र आवश्यकता परेको बेलामा जिम्मेवार राजनीतिक दलको हिसाबले चाहिँ जिम्मेवार भूमिका निभाउनुपर्छ भनेर हाम्रो पार्टी नेतृत्व बसिरहेको थियो। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले राजनीतिक परिस्थितिलाई आकलन गरे र आवश्यकता अनुसारको चाहिँ महत्त्वपूर्ण निर्णय लिने हाम्रो पार्टीका नेतृत्व हाम्रो पार्टीका अध्यक्ष आदरणीय नेता कमरेड केपी ओलीलाई चाहिँ जिम्मेवारी दिएको थियो र उहाँले नजिकबाट यो पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालिराख्नु भएको चाहिँ थियो। जब पाँच दलीय गठबन्धनले सरकार बनाउन नसक्ने अवस्था सिर्जना भयो र त्यसको त्यो अवस्थाको चाहिँ नजिकबाट निहालेर नयाँ खालको समीकरण चाहिँ बनाउनुपर्छ र त्यो जिम्मेवारीबाट चाहिँ एमाले च्युत हुनुहुन्न भनेर एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ एमाले यो बेलामा चाहिँ खेलेको चाहिँ हो। यो अब हुन त सम्भावना यहाँले भनिहाल्नुभयो, सम्भावनाको खेल अन्तर्गत एउटा अपर्च्युनिटी तपाईँ समक्ष आयो, संसदीय दलमा पनि चयन हुनुभयो र भोलिको दिनमा प्रदेशको चाहिँ मुख्यमन्त्री बन्ने अथवा नेतृत्व गर्ने अवसर यहाँमा समक्ष आयो भने हुन त यो हाम्रो आकलन मात्रै हो, प्राथमिकतामा के रहनुपर्छ सोधेपछि हुन त यहाँले मुख्यमन्त्री नबने पनि त्यो अब संसदमा राख्नु होला, प्रदेशसभामा यहाँको सशक्त भूमिका रहन्छ भनेर धेरैले भनेका छन्, त्यो व्यक्तित्व यहाँको छ, के कुरामा प्राथमिकतामा राखेर सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउनुपर्छ भन्ने लाग्छ यहाँलाई? हामीले निर्वाचन अगाडि एकचोटि यहाँलाई स्मरण गराउन चाहन्छु, निर्वाचन अगाडि हामी प्रदेशमा चाहिँ नेकपा एमाले मात्रै हो जसले आफ्ना 27 बुदामा सूत्रीकृत गरेर आफ्ना मुद्दा एजेन्डा चुनावका प्रतिबद्धताहरूलाई जनताको बिचमा लिएर गएको थियो। कुनै पनि राजनीतिक दलले प्रदेश स्तरको प्रतिबद्धता पत्र सार्वजनिक गरेनन्, हामीले सार्वजनिक गऱ्यौँ र त्यसमा हामीले के भनेका छौँ भने सुशासन विकास र समृद्धिको आधार सुदूरपश्चिम प्रदेशमा एमालेको सरकार भनेर हामीले चाहिँ 27 विषयमा चाहिँ मुख्य रूपमा केन्द्रित रहेर चाहिँ हामीले हाम्रो प्रतिबद्धता पत्र बाहिर सार्वजनिक गरेका थियौँ र हामी भोलि सरकारमा गयौँ भने त्यो प्रतिबद्धतालाई कार्यान्वयन गराउनको लागि चाहिँ हामी आफ्ना कामका गतिविधिहरूलाई गर्छौँ र त्योभित्र मुख्य गरिकन हाम्रो अहिले प्राथमिकताको क्षेत्र हामीले त्यसमा के राखेका छौँ भने कि सुशासन र नीतिगत क्षेत्रमा चाहिँ सुधार गर्ने कुरालाई चाहिँ हामीले हाम्रो प्राथमिकताको महत्त्वपूर्ण कुरा राखेका छौँ। किनभने विगतको 5 जुन ढङ्गले जुन अपेक्षाले यो प्रदेश सरकार निर्माण भएका थिए त्यो तरिकाले सम्बोधन प्रदेश सरकारका काम कारवाहीबाट भएन, जनताका गुनासाहरू थुप्रै चाहिँ प्रदेश सरकारप्रति रहेका चाहिँ छन्, त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ यो प्रदेशलाई चाहिँ जनताको गुनासालाई सम्बोधन गर्दै सुशासित त्यसै गरिकन तपाईँको जनमुखी र विकास र समृद्धिमा केन्द्रित काम केन्द्रित गर्ने खालको चाहिँ सरकार निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। हाम्रो मुख्य प्राथमिकता भनेकै प्रदेशमा सुशासन कायम गर्ने, नीतिगत भ्रष्टाचारहरूलाई चाहिँ अन्त्य गर्ने, विकास र समृद्धिका योजनाहरूलाई अगाडि बढाउने, जनताका खास गरिकन दिनानुदिन जनजीविकासँग जोडिएका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने र प्रदेश सरकारले दिनुपर्ने जो डेलिभरी हो, जनताका सेवा सुविधासँग जोडिएका जुन डेलिभरी हो त्यसलाई प्रभावकारी र गुणस्तरीय बनाउने, यी चाहिँ हाम्रा प्रदेश सरकार निर्माण गरिसकेका पछिका मुख्य प्राथमिकताको रूपमा चाहिँ रहनेछन्। हस्, धन्यवाद छ समय र सम्वादका लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।